साली नदी मन्दिर काठमाडौँ जिल्लाको शङ्करापुर नगरपालिका साकुमा अवस्थित एक प्रसिद्ध सुस्तानी माता मन्दिर हो। पवित्र मन्दिर क्षेत्र साली नदी स्नानका लागि प्रसिद्ध छ। यो मन्दिर विशेष गरी हिन्दू समुदायका लागि ठुलो सांस्कृतिक तथा धार्मिक रूपले महत्त्वपूर्ण रहेको छ। नेपाली छिटो A traveler from Himalaya. हेलो गाइस, आयो हजुर सन्चै हुन्छ होला। म पनि आराम कुशल छु। आज चाहिँ म साली नदी आइपुगिसकेको छु। तपाईँलाई आजको ब्लग चाहिँ साली नदीबाट नै हुनेछ। यहाँ चाहिँ माघ 12 गतेदेखि मेला लागेको छ, फागुन 12 गते सकिन्छ भन्छ। यहाँ के कुराहरू छ हजुरलाई म ब्लगमा देखाउनेछु। ब्लग हेरेर साथ दिनुहोला है साथी हो। साली नदी मन्दिर काठमाडौँ जिल्लाको शङ्करापुर नगरपालिका साकुमा अवस्थित एक प्रसिद्ध सुस्तानी माता मन्दिर हो। पवित्र मन्दिर क्षेत्र साली नदी स्नानका लागि प्रसिद्ध छ। यहाँ देश तथा विदेशबाट आएका तीर्थयात्रीहरूले स्नान गर्नाले सुख, शान्ति, समृद्ध र स्वास्थ्य लाभको साथै पाप मोचनको सौभाग्य खुल्ने विश्वास रहेको छ। यस बाहेक श्रावण महिनामा अधिकांश तीर्थयात्रीहरू भगवान शिवको व्रत बसेर मन्दिरको दर्शन गर्छन्। यो मन्दिर भगवान शिवमा समर्पित छ। मन्दिर नजिकै रहेको नदीलाई साली नदी भनिन्छ। सोही नदी मनोहरा नदीले पनि परिचित छ, जुन नदी बगेर पवित्र बागमती नदीमा गएर मिसिन्छ। त्यसै गरी माघ महिनाको पूर्णिमादेखि अर्को महिनाको पूर्णिमासम्म सुस्तानी व्रतको लागि मन्दिरमा धेरै भक्तजनहरूको भिड लाग्ने गर्दछ। सुस्तानी व्रत कथा हिन्दू धर्मावलम्बीहरूद्वारा पढिने एक पवित्र कथा हो। भक्तजनहरूले सुस्तानी माताको कथा पढेर एक महिनासम्म व्रत बस्ने गर्दछन्। सुस्तानी व्रत कथा देवी सुस्तानीको शक्ति र अनुग्रहको वर्णन गर्ने कथाहरूको सङ्ग्रह हो। यो कथा वाचन गर्दा मनोकांक्षा पूरा हुने र आध्यात्मिक उन्नति हुने भक्तजनहरूमा विश्वास रहेको पाइन्छ। साथै यो अनुष्ठान गरेमा जीवनमा सुख शान्ति प्राप्त हुने जनविश्वास रहेको छ। साली नदी मन्दिर मल्ल वंशको समयमा प्रताप मल्लद्वारा 1655 निर्माण गराइएको थियो। यो मन्दिर परम्परागत नेवारी शैलीमा निर्माण गरिएको छ। यस मन्दिरमा विभिन्न देवी देवताहरूको कलात्मक तरिकाले आकृतिहरू खोपिएको देख्न पाउँदछ। मन्दिरभित्र सिंहमा विराजमान देवीको विशाल मूर्ति छ। मन्दिरका भित्ताहरूमा हिन्दू पौराणिक कथाहरूको दृश्य चित्रित छन्। यो मन्दिर विशेष गरी हिन्दू समुदायका लागि ठुलो सांस्कृतिक तथा धार्मिक रूपले महत्त्वपूर्ण रहेको छ। त्यसैले पनि हरेक वर्ष लाखौँ संख्यामा भक्तजनहरू मन्दिरमा पूजा गर्न र विशेष गरी नदीमा स्नान गर्न भनी आउने गर्दछन्।
यहाँ चाहिँ एकदम खतरा मेला लागिरहेछ। यहाँ चाहिँ धर्म आस्था गर्नेहरू यहाँ शाली नदीमा नुहाउँदैछन्। यो चाहिँ पुरा नुहाउने सिनहरू अझै धेरै कम छ। यहाँ चाहिँ नुहाउने ठाउँ, यो चाहिँ शुद्ध पानी जल भन्नु, उहाँले पानी चाहिँ खानुहुन्छ। यसलाई चाहिँ हेर्दैछौँ गाइज, हामी यहाँ छौँ। एकदमै राम्रो छ, दामी भएर छ, मिठो छ, धन्यै लड्नु। ल साथी, एकदम रमाइलो भयो आजको दिन चाहिँ। म शाली नदी आएको थिएँ यहाँका, अब तपाईँहरू पनि आउन सक्नुहुन्छ। 12 गते चाहिँ यो सकिन्छ होला। जे छ त्यो कुराहरू गरेको छु, हजुरले हेर्नुहोला एन्ड इन्जोय गर्नुहोला, कमेन्ट गर्नुहोला एन्ड नेक्स्ट ब्लगमा भेट्नेछौँ। तपाईँलाई बाई बाई।